हेलो एन्ड नमस्ते। आजको भिडियोमा म तपाईहरुलाई डाट एसटिके कसरी इन्स्टल गर्ने भनेर सिकाउँदैछु। ब्राउजरमा गएर dart.dev भन्ने साइटमा जानुस् अनि त्यहाँनिर राइट साइडमा गेट डाट भन्ने छ, त्यो बटनलाई क्लिक गर्नुस्। गरिसकेपछि यहाँ सटर हेर्नु है। हेर्दाखेरि चाहिँ यहाँ के भनेछ भने यदि पछि फ्लटर युज गर्ने हो भने फ्लटर एसडिके नै इन्स्टल गर्दाखेरि राम्रो हुन्छ, किनभने फ्लटर एसडिके मै अलरेडी डाट एसडिके पनि इन्क्लुडेड हुन्छ। त्यही भएर हामी चाहिँ फ्लटर एसडिके नै इन्स्टल गर्दा बेटर हुन्छ। फ्लटर एसडिके इन्स्टल गर्नको लागि यहाँ दिएको लिंकबाट तपाईहरु जान सक्नुहुन्छ अनि आफ्नो ओएस अनुसार सेलेक्ट गरेर इन्स्टल गर्नु होला। मेरो चाहिँ विन्डोज हो, त्यही भएर म विन्डोजको गर्छु। अनि म यो लगभग अलि ठुलै फाइल भएको हुनाले म एकैछिन भिडियोलाई पज गर्नेछु। र यदि तपाईहरुकोमा गिट भन्ने यो विन्डोज पावर सेल भन्ने चाहिँ पहिले हुन्छ अनि गिट भन्ने चाहिँ छैन भने न्यू ट्याबमा ओपन गर्नुस् यसलाई। अनि यहाँबाट चाहिँ आफ्नो अब जस्तै धेरै जसोको त अचेल 64 बिटै हुन्छ, त्यसमा क्लिक गरेर डाउनलोड गर्नु होला अनि त्यसलाई इन्स्टल गर्नु होला। र तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरोमा डाउनलोड भइसकेको छ। सुरुमा गिटलाई इन्स्टल गरौँ। डाउनलोड भएको ठाउँबाट गिट यहाँ छ। गिट इन्स्टल गर्न खासै त्यस्तो केही गाह्रो छैन, जस्ट बटनहरु प्रेस गर्दै जानु अनि त्यसपछि त्यो यो इन्स्टल भइन्जेल चाहिँ यसलाई चाहिँ यताबाट एक्सट्र्याक्ट गर्दै गर्नु होला। गिट इन्स्टल भइसकेपछि यस्तो स्क्रिन आउँछ। अहिलेलाई चाहिँ हामी यतिकै छोड्दियौं अनि तपाईहरुको एक्सट्र्याक्ट भएको फाइललाई चाहिँ कतै लर राख्नु होला। मैले चाहिँ डकुमेन्ट्समा लर राखेको छु, यहाँ भित्र छ मेरो सबै फ्लटर चाहिँ। यहाँ भित्रको अब हामी फेरि ब्याक टु डकुमेन्टेसन जाउँ है त। हाम्रो के भयो, गिट इन्स्टल पनि भयो अनि एसडिके पनि हामीले तान्यौं अनि त्यसपछि एक्सट्र्याक्ट गरेर पनि राखिएको छ हामीले। यहाँ पनि त्यही गरेको रहेछ, डकुमेन्ट भित्रै राखेको रहेछ। यदि हामीले चाहिँ डाइरेक्ट यो जिप डाउनलोड नगरिकन यहाँबाट यो कमान्ड युज गरेर क्लोन गरेको भए नि हुन्थ्यो है, के भएन। अब हामीले चाहिँ फ्लटर चलाउनको लागि हाम्रो इन्भाइरोमेन्ट भेरिएबलमा चाहिँ पाथ सेट गर्नुपर्छ। त्यसको लागि इन्भाइरोमेन्ट भेरिएबल्स भनेर सर्च गर्नुभयो भने यहाँ तलपट्टि इन्भाइरोमेन्ट भेरिएबल्स भन्ने हुन्छ, त्यसमा गएर यो पाथमा मेरो चाहिँ यहाँ अलरेडी छ, यहाँनिर छ है। तपाईहरुले चाहिँ के गर्न सक्नुहुन्छ भन्दाखेरि तपाईहरुले के गर्न सक्नुहुन्छ भन्दा यहाँबाट गएर अघि हाम्रो एक्सट्र्याक्ट गरेर राखेको फोल्डरको भित्रबाट बिन भन्ने हुन्छ, त्यहाँनिरको पाथलाई चाहिँ कपी गरेर अनि यहाँनिर न्यू गरेर यसलाई राखिदिनु भयो भने हुन्छ। मेरो पहिले भएको हुनाले मैले यो राखिन। तपाईहरुले ओके गरेर अनि त्यसपछि यसलाई एप्लाई गरेर ओके गरिदिँदा हुन्छ। अब यति गरिसकेपछि हाम्रो एउटा सीएमडी खोल्नु हैन, कमान्ड प्रम्प्ट खोलेर फ्लटर भनेर रन गर्नु है। फ्लटर भनेर गर्दाखेरि यदि तपाईको नि मेरो स्क्रिनमा देखिए जस्तै देखियो भने चाहिँ तपाईहरुकोमा चाहिँ फ्लटर इन्स्टल भएको छ। र अब अरु हेर्दै जाउँ। यो फ्लटर डक्टर भने चाहिँ अब फ्लटर डक्टर कमान्डले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो जस्तै नर्मल डक्टरले पनि हाम्रो
ह्युमन डक्टरले पनि ह्युमनमा के प्रब्लम छ भनेर भनिदिन्छ नि, हो त्यस्तै गरेर फ्लटर डक्टरले हाम्रो यो सिस्टममा भएको फ्लटरमा के प्रब्लम छ र के कुरा मिसिङहरू छ अनि के भयो भने राम्रो हुन्छ भनेर भनिदिन्छ। एकचोटि रन गरौँ है त। मेरोमा अब जस्तै तपाईँहरूकोमा यहाँ केमा इस्यु छ भने चाहिँ क्रस आइरह होला, त्यसलाई चाहिँ सल्भ गर्न खोज्नुहोस्। यदि सक्नु भएन भने कमेन्ट गर्नु होला, म त्यो रिलेटेड भिडियो पनि बनाउँला। मेरोमा चाहिँ अहिले सबै यहाँ ठिक छ, त्यही भएर मैले केही पनि गरिनँ। अनि यदि कहिले कहिले फ्लटरको अपग्रेड भर्जन नयाँ भर्जन आउन सक्छ, त्यति बेला चाहिँ फ्लटर आफैले नि देखाउँछ, नत्र भने त्यसको लागि कमान्ड चाहिँ फ्लटर अपग्रेड भनेर हान्नुभयो भने हुन्छ। अहिले चाहिँ अब कुनै पनि लेटेस्ट भर्जन छैन, त्यही भएर यहाँ अलरेडी अप टु डेट भनेर भनेछ। ठिक छ, यो भिडियोलाई यति नै। हस्।